अब हामी हाम्रो क्लासमा अगाडि बढ्छौं। विशेष गरी हाम्रो भाइ बहिनीहरू एकदम उत्साहित साथ यो क्लासमा सहभागी भइरहनु भएको छ। अलि परिपक्का अलि ठुलो मान्छेहरू चाहिँ बढी हुन्छ कि भन्ने मैले आशा गरेको थिएँ, तर हाम्रो टिनेजर अनि जवान भाइ बहिनीहरू चाहिँ धेरै यो बाइबल क्लासमा सहभागी हुनुभएको छ उत्साहपूर्ण तरिकाले। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद छ र तपाईहरुले ठिक समयमा यो परमेश्वरको वचन सिक्ने अवसर तपाईहरुले पाउनु भएको छ र यो वचनलाई यसरी नै तपाईहरुले राम्रोसँग सिक्दै जानुभयो भने तपाईले जीवनमा धेरै कुराहरू धेरै उपलब्धिहरू तपाईले हात पार्नुहुनेछ अनि तपाईले सानै उमेरमा थुप्रै बाइबलको कुराहरू सिक्न सक्नुहुनेछ। हाम्रो आजको यो हाम्रो सातौं सिरिज सातौं भाग हामीले 1 बाट सुरु गरेर अहिले हामी यो सातौं भागमा आइपुग्दै छौं। तर यो सातैवटा भाग कम्प्लिट गर्ने चाहिँ थोरै हुनुहुन्छ अनि धेरै जना चाहिँ दोस्रो तेस्रोबाट तपाईहरुले जोइन गर्नु भएको छ अनि कति जना थपिँदै हुनुहुन्छ, तर पनि हामी एकदम उत्साहित छौं। कम्तीमा 15-20 जनाले मात्र यो कुरा सकायो भने, यो बाइबल क्लासलाई सकायो भने पनि एकदमै ठुलो कुरा हो। मैले भनेको थिएँ कम्तीमा पनि हामी 12 वटा जति सेसनहरू गर्छौं अनि 12 वटा जति सेसनहरू गर्नको लागि अझै हामीले अब 5-6 वटा सेसन बाँकी छ। त्यो भएको कारणले गर्दाखेरि तपाईहरु निरन्तर रूपमा सहभागी भइदिनुहोस्। 15 दिनमा एकपल्ट तपाईहरु सबै सहभागीहरुको उत्साहको लागि जति जनाले होमवर्क गरेर पठाउनुहुन्छ थोरै थोरै भए पनि मैले तपाईहरुलाई उत्साहको लागि अनि पुरस्कारहरू दिने, राम्रो गर्ने, अझै बेस्ट गर्नेलाई अनि त्यही अनुसार तपाईले मलाई आशा छ पुरस्कारहरू पाइराख्नु भएको छ। पुरस्कार ठुलो कुरा होइन, तर तपाईहरुले के सिक्यो भन्ने कुरा एकदम महत्त्वपूर्ण कुरा हो। र आजको हाम्रो सेसन रहेको छ यो सातौं सेसन। न्यायकर्ता, अगमवक्ता र राजाहरूको उदय। यहाँनिर हामीले अस्तिको गत हप्तासम्म सिरिज 6 सम्ममा 6औं सेसनसम्ममा हामीले मोसाले चाहिँ कसरी इजरायलीहरूलाई अगुवाई गरेर मिस्रको दासत्व 430 वर्षको दासत्वबाट कनान देशसम्म चाहिँ डोर्यायो भन्ने कुरा हामीले हेर्दै थियौं। अनि मोसाको जीवन पछाडि चाहिँ त्यो जिम्मेवारी चाहिँ यहोशुले पायो अनि यहोशुले चाहिँ अनि सबै इजरायलीहरूलाई नेतृत्व गरेर कनान देशमा पुर्यायो। अब हामी आज तीबाट सुरु गर्छौं र आजको हाम्रो चाहिँ न्यायकर्ता, अगमवक्ता र राजाहरूको उदय। मोसा र यहोशुको जीवन पछाडि कसरी न्यायकर्ता, अगमवक्ता र राजाहरूको उदय भयो। तपाईहरुले यो कुराहरूलाई त्यति धेरै गहिराईमा सायद पक्कै पनि बुझ्नु भएको छैन र यो कुराहरू आज हामी सिक्छौं। यो पहिला मोसा अनि मोसा पछाडि यहोशु अनि यहोशु पछाडि कसरी न्यायकर्ता, अगमवक्ता र राजाहरूको चाहिँ उदय भयो अनि उनीहरूले चाहिँ कसरी देशलाई नेतृत्व गरे भन्ने कुरालाई हामी हेर्छौं। र अब लगभग हामी अर्को सेसनदेखि हामी त्यस पछाडि नयाँ नियममा प्रवेश गर्छौं अनि हामी नयाँ नियममा प्रवेश गरेपछि फेरि येशूको जन्म सुसमाचारको कुराहरूदेखि लिएर नयाँ नियमको मण्डलीको कुराहरूदेखि लिएर अनि त्यस पछाडि हामी केही महत्त्वपूर्ण कुराहरू हामीले विभिन्न चाडपर्वहरू, दिनहरू हामीले कसरी मनाउने अनि त्यस पछाडि अब नयाँ नियममा मण्डलीको महत्त्व के हो अनि त्यस पछाडि हामी विश्वासीहरूको कर्तव्यहरू के हुन्छ अनि त्यस पछाडि कस्तो मण्डली परमेश्वरले चाहनु भएको मण्डली कस्तो हो यो विषयहरूमा हामी हेर्छौं। र मैले पहिल्यैबाट भनेको छु तपाईहरु जति जनाले यो कोर्सलाई कम्प्लिट गर्नुहुन्छ तपाईहरुले म नेपाल आएपछि हामी सबैजना भेला भएर एउटा सानो ग्रेजुएसन पनि गर्छौं, तपाईहरुले सर्टिफिकेट पनि पाउनुहुनेछ। र अस्ति हामीले मोसाको जीवनको बारेमा हेर्दै थियौं। तपाईले नक्सामा देख्नुहुन्छ होला यो रातो भाग देख्नु भएको छ, यो रातो भाग मेरो कर्सर घुमेको यो रातो भाग। यो रातो भाग चाहिँ पिस्गा टाकुरा, नेबो डाँडा, यहाँ हेर्नुहोस् है, यो चाहिँ नेबो डाँडाको पिस्गा टाकुरा। यो रातो भाग उठेको जग्गा, यतापट्टि यो मान्छे उठेको जग्गा, अर्को फोटो देखाएको छु मैले, यही ठाउँ हो।
नेबो डाँडाको पिस्गा भन्ने टाकुरा, यो टाकुराबाट चाहिँ समस्त यो तल्लोपट्टि यो भूभाग चाहिँ कनानको भूभाग हो। यो है यो हरियो भूभाग कनानको भूभाग, त्यहाँबाट यो सबै कनान देशको भागहरू देख्न सकिन्छ। अनि मोसा चाहिँ यही ठाउँसम्म पुग्यो। यहाँबाट परमेश्वरले मोसालाई हेर अब तँलाई मैले दिन्छु भने प्रतिज्ञा गरेको देश यही हो भने यहाँबाट परमेश्वरले देखाउनु मोसालाई उतापट्टि कनान देशको हरियाली कुराहरू उसले देख्यो, तर मोसा आफै पनि त्यो भित्र प्रवेश गर्न पाएन। अनि मोसा चाहिँ यो टाकुरामा उक्लेर कनान देशको अवलोकन गर्यो उसले यहाँबाट, तर ऊ प्रवेश गर्न पाएन। यो रातो भाग नक्सामा देखेको यो रातो भाग, अनि यो नदी चाहिँ यर्दन नदी। त्यस पछाडि यहोशूले चाहिँ यो रातो भागबाट अगुवाई गरेर यो यर्दन नदीको पार गरायो। अनि यो यर्दन नदी तर्ने बित्तिकै चाहिँ उनीहरू यो कनानमा प्रवेश गर्यो। यो यर्दन नदीको छेउमा चाहिँ यहाँनिर चाहिँ उनीहरूले यहोशूले कब्जा गरेको यही सहर थियो। अनि त्यो सहरलाई कब्जा गरेर पार गरेर यर्दन नदी तरेर उनीहरू कनानमा प्रवेश गर्यो। अब यहाँनिर मोसा चाहिँ जम्मा 120 वर्ष बाँच्यो। तपाईले नबोल्नु होला, मोसा जम्मा 120 वर्ष बाँच्यो। उसको 120 वर्षको उमेर चाहिँ 3 भागमा विभाजन गरिएको छ। 40 वर्ष ऊ दरबारमा बस्यो। मोसाको जन्मको बारेमा अस्ति हामीले हेरेका छौं। उसलाई चाहिँ बगाएको नील नदीमा उसलाई चाहिँ टोकरीमा राखेर छोडिदिएको अवस्थामा अनि फारोको छोरीले भेटेर चाहिँ उसलाई दरबारमा लग्यो, दरबारमा पालन पोषण गर्यो, शिक्षा दीक्षा दियो। अनि 40 वर्षसम्म चाहिँ उसले दरबारमा जीवन बितायो। अनि त्यस पछाडि ऊ जब बढ्यो उसले सबै कुरा थाहा पायो। अनि उसले चाहिँ एउटा मिश्रीलाई हिड्काएर मारिदियो। त्यस पछाडि ऊ भागेर 40 वर्ष चाहिँ फेरि त्यहाँबाट भागेर मिधानीहरूको देशमा गएर बस्यो। अनि जहाँनिर उसले विवाह पनि गर्यो। अनि यो 40 वर्ष चाहिँ उसले जंगलमा उसको ससुराको घरमा भेडा गोठालो भएर 40 वर्षसम्म जीवन बितायो। अनि यति बेला नै परमेश्वरले उसलाई बोलाउनु भयो। जलिरहेको पोथ्राबाट परमेश्वर उसँग बातचित गर्नुभयो। अनि त्यस पछाडि परमेश्वरको बोलावट पाएर मोसा फेरि मिश्र देशमा फर्केर गयो। अनि त्यस पछाडि इजरायलीहरूलाई उसले नेतृत्व गर्न लाग्यो। अनि फेरि 40 वर्षसम्म चाहिँ उसले इजरायललाई नेतृत्व गरेर मिश्र देशदेखि यो नेबो डाँडाको टाकुरासम्म, नेबो डाँडासम्म उसले पुर्यायो। मोसाको जीवनको 3 भाग। 40 वर्ष उसले दरबारमा बितायो, 40 वर्ष जंगलमा बितायो, 40 वर्ष नेतृत्व गर्यो। यसबाट हामी के सिक्न सक्छौं भने 40 वर्ष चाहिँ उसले दरबारमा सिक्यो। हामीले थुप्रै अब हामीले पनि हाम्रो जीवनमा थुप्रै कुराहरू सिक्नुपर्छ। 40 वर्ष उसले जंगलमा कसरी चाहिँ अगुवाई गर्ने, कसरी नेतृत्व गर्ने, मरुभूमिमा कसरी हिड्ने, जंगलमा कसरी हिड्ने भन्ने उसले प्र्याक्टिकल ट्रेनिङ गर्यो भनौं न। 40 वर्ष जंगलमा। अनि त्यस पछाडि उसले 40 वर्ष चाहिँ नेतृत्व गर्यो। 40 वर्ष चाहिँ उ लिडर भएर काम गर्यो। अब अहिले चाहिँ हामी यो दुईटा कुरालाई चाहिँ हामी त्यति गर्न खोज्दैनौं। हामी सिक्न त्यति खोज्दैनौं, हामी दुःख गर्न पनि खोज्दैनौं, अनि हामी लिडर मात्रै हुन खोज्छौं। अब हाम्रो नेपालको चर्चहरुमा पनि यो समस्या छ, देशमा पनि यो समस्या छ। यो सुरुको 40 वर्ष मोसाले सिक्यो। अब मान्छेहरु अहिले सिक्न खोज्दैन। 40 वर्ष उसले संघर्ष गर्यो। उसले चाहिँ दुःख साथ उसले सिक्यो। आज यो दुःख गर्न खोज्दैन, छिट्टै अब नेतृत्व तहमा पुग्न चाहन्छ, छिट्टै नेता अगुवा बन्न खोज्छ, तर यो घातक हुन्छ। परमेश्वरले मोसालाई 80 वर्षसम्म सिकाउनु भयो अनि उसको 40 वर्षको अन्तिमको जीवन मात्र परमेश्वरले उसलाई प्रयोग गर्नुभयो। त्यसकारणले गर्दा धेरै जना हाम्रो जवान भाइ बहिनीहरु तपाईहरु हतारिनु हुँदैन। सिक्ने कुरामा धीरज साथ सिक्नु पर्छ। मोसाले सिकिसकेपछि पनि 40 वर्ष जंगलमा बिताउनु पर्यो। उ त्यति बेला आत्तिएन है, उसले धीरज धारण गर्यो। यसरी मोसाको 120 वर्षको जीवन पूरा भएर 120 वर्षको जीवनमा उ निधन भयो। अनि उ चाहिँ गाडियो भन्छ, तर त्यो ठाउँमा नेबो भन्ने डाँडामा त्यही नै उसको मृत्यु भयो। अब यो मोसाको जीवन हामीले हेर्यौं। मोसा पछाडि अब त्यसको नेतृत्व
अझै उनीहरू कनान देशमा पुगेको छैन, त्यसको नेतृत्व चाहिँ अब त्यस यहोशुको काँधमा आयो। मोसाको मृत्यु पश्चात इजरायलीहरूलाई यहोशुले बडो साहसको साथ नेतृत्व गरे, कनान देशमा प्रवेश गराए है। यहोशु चाहिँ एकदमै जवान व्यक्ति, अघिबाट नै मोसाको साथ हिँडेर उसले सिकेको थियो, एकदमै साहसी, नडराउने। यहोशु 1 को हामीले 7, 8, 9 पदमा हेर्यो भनेदेखि परमेश्वर यहोशुसँग बोल्नुभयो, त जहाँ गए पनि म तेरो साथमा छु, निराश नहो, नडरा भनेर भन्नुभयो। अनि त्यही वचनलाई उसले विश्वास गरेर बडो साहसको साथ उसले नेतृत्व गर्यो र 110 वर्षसम्म ऊ बाँच्यो। अनि मिस्रबाट निस्केर आउने इजरायलीहरू मध्ये 2 जना व्यक्तिले मात्रै कनान देशमा प्रवेश गर्न पाए। त्यो मध्ये एकजना यहोशु थियो अनि अर्को चाहिँ कालेब। अनि 110 वर्षको उमेरमा एकदम असल नेतृत्व गरेर इजरायलीहरूलाई कनान देशमा प्रवेश गराएर 110 वर्षको उमेरमा यहोशुको मृत्यु भयो। यहोशु 24 अध्यायमा तपाईले पाउन सक्नुहुन्छ। अब त्यस पछाडि के भयो भन्दाखेरि मोसा र यहोशुको मृत्यु पश्चात इजरायलीहरूलाई नेतृत्व गर्ने असल लिडर भएन। असल नेतृत्वको अभावमा धेरै मानिसहरूले जिउँदो परमेश्वरलाई भुले र उनीहरू तितर बितर भएर अन्य देवी देवताहरूतिर लागे। त्यस पछाडि परमेश्वर रिसाउनु भयो र उनीहरूलाई विभिन्न प्रकारको दण्ड र सजायहरू परमेश्वरले दिनुभयो। अनि त्यही अवस्थामा चाहिँ न्यायकर्ताहरूको युग सुरु भयो। इङ्ग्लिसमा जजेस भन्छ, नेपालीमा न्यायकर्ता। न्यायकर्ता भन्ने पुस्तकै छ। न्यायकर्ता 2 अध्यायको 11 देखि 16 पदसम्ममा किन परमेश्वरले न्यायकर्ताहरू खडा गर्नुभयो भन्ने कुरा त्यहाँ लेखिएको छ है। तपाईले यो कुरा बुझिराख्नुहोस्, यहोशुको मृत्यु पछाडि चाहिँ अब न्यायकर्ताहरूले चाहिँ देशलाई लिड गर्न थाले, जजेसहरू। यो न्यायकर्ताहरू चाहिँ अर्को शब्दमा भन्नेहरू उनीहरू चाहिँ एउटा अगम वक्ताहरू जस्तै पनि थिए। उनीहरूले परमेश्वरको कुराहरू बोल्ने काम गर्थ्यो, परमेश्वरको वचनहरू मानिसमा प्रभाव गर्थ्यो। अब त्यस पछाडि पहिलो न्यायकर्ता परमेश्वरले ओत्नियललाई नियुक्त गर्नुभयो। ओत्नियल चाहिँ पहिलो न्यायकर्ता। न्यायकर्ता 3 अध्यायको 9 पदमा लेखेको छ। ओत्नियल तपाईले नबिर्सिनु होला, पहिलो न्यायकर्ता। यहोशुको मृत्यु पछाडि परमेश्वरले पहिलो न्यायकर्ताको रूपमा ओत्नियललाई नियुक्त गर्नुभयो र करिब यो न्यायकर्ताहरूले 3000 वर्ष अघि इजरायलको भूमिमा राजाहरू नभए न्यायाधीशहरू वा न्यायकर्ताहरूले शासन गरेको थियो। आज यसु जन्मिनुभन्दा 3000 वर्ष अघि, आजभन्दा 3000 वर्ष अगाडि त्यहाँ न्यायाधीशहरूको रूपमा, न्यायकर्ताहरूको रूपमा सेवा गर्ने जम्मा 15 जना न्यायकर्ताहरू। यहाँ सुन्नुहोस् है तपाईले राम्रोसँग, राजाको उदय हुनुभन्दा पहिला न्यायकर्ताहरूले 15 जना न्यायकर्ताहरूले चाहिँ इजरायललाई नेतृत्व गर्यो। 15 जना। अब तिनीहरूको नाम एलिसाले पढिदिनु त, एलिसा मगर। 1 मा ओत्नियल, 2 मा एहुद, 3 मा समगर, 4 मा दबोरा, 5 मा गिदोन, 6 मा अबामलेक, 7 मा तोला, 8 मा याइर, 9 मा यिप्ता, 10 मा इप्सान, 11 मा एलोन, 12 मा अब्दोन, 13 मा सिमसोन, 14 मा एली र 15 मा समुएल। यसरी 15 जना अगम वक्ताहरू, यो 15 जना न्यायकर्ता अथवा यिनीहरू कतिजना अगम वक्ताहरू पनि थिए। यो 15 जना न्यायकर्ताहरूले चाहिँ इजरायलको नेतृत्व गर्यो, जसमा 1 जना महिला पनि समावेश गरिएको छ, दबोरा 4 नम्बरमा। दबोरालाई पनि परमेश्वरले एउटा अगम वक्ता, न्यायकर्ताको रूपमा प्रयोग गर्नुभयो, जो स्त्री थियो है। अनि 15 जना अगम वक्ता अथवा न्यायकर्ताहरूद्वारा
तैँले गर्दैछस् कसरी आउँछ यो जम्मा 15 जना न्यायकर्ताहरूले चाहिँ नेतृत्व गरे 15 जना अगमवक्ताहरू तपाईले हेर्नुभयो सुन्नु हुँदैछ मलाई एकपल्ट हात उठाइदिनु त सुन्नु भएको छ भने ल 15 जना मध्ये मैले तपाईहरुलाई भने एकजना चौथो नम्बरमा चाहिँ दबोरा चाहिँ महिला न्यायकर्ता थियो महिला न्यायाधीश अथवा अर्को भाषामा भन्यो भने उनीहरुलाई अगमवक्ता पनि भन्थ्यो प्रोफेट पनि भन्थ्यो उनीहरुले चाहिँ इजरायलको नेतृत्व गरेको हामी पाउँछौं अब अगमवक्ताहरू पछाडी चाहिँ राजाहरूको उदय भयो मैले यहाँ तपाईको सबभन्दा अन्तिम अगमवक्ता चाहिँ को छ भन्दाखेरि सामुएल है यो अन्तिम अगमवक्ता सामुएल द्वारा चाहिँ परमेश्वरले राजा नियुक्त गर्नुभयो यो पनि परमेश्वरको इच्छा थिएन तर मानिसहरूले चाहिँ हामीलाई राजा चाहियो भनेर डिमान्ड गरेको कारणले गर्दा परमेश्वरले राजा दिनुभयो पहिलो राजाको रूपमा परमेश्वरले साउल दिनुभयो अनि साउल चाहिँ इजरायलीहरुको पहिलो राजा भए अनि यसरी जम्मा इजरायलमा चाहिँ जम्मा 22 जना राजा र एक रानीले 42 जना राजा र एकजना रानीले चाहिँ राजाको सट्टा शासन गरे अब यहाँ महिलाहरूको पनि सहभागिता हामी देख्छौं धेरै जनाले भन्छ इजरायल चाहिँ प्रतिशतात्मक शासन थियो महिलाहरूको त्यहाँ चाहिँ सहभागी थिएन भन्छ तर हामीले बाइबललाई राम्रोसँग निहाल्यो भने न्यायकर्ताहरुमा पनि महिलाको समावेश भएको छ यो राजाहरुमा पनि एकजना चाहिँ रानी छ भन्नाले राजा श्रीमान भएर रानी भएको हैन तर शासनै चलाएको है राजाकै रूपमा शासन चलाउने एकजना रानीको पनि समावेश भएको छ 42 जना राजा र एक रानी नभुल्नु होला अनि उता 15 जना अगमवक्ताहरू अथवा न्यायकर्ताहरूले चाहिँ इजरायललाई शासन गरे जसको साउल चाहिँ पहिलो राजा थियो र उनले इजरायलका 12 कुलमा 40 वर्ष शासन गरे साउलको मृत्युपछि राज्य अस्थायी रूपमा विभाजित भयो साउलको छोरा इस्बोसेतले 11 वटा गोत्रमा 2 वर्ष शासन गरे जबकि दाउदले यहुदामा शासन गरे अब इस्बोसेतको हत्यापछि दाउद सबै 12 कुलमा राजा भए उनको छोरा सोलोमन राजाको रूपमा पछि राजा भए भन्नुपर्ने मिस्टेक भयो र 12 गोत्रहरूको एकीकृत राज्यमा पनि शासन गरे दाउद र सोलोमन दुवैले 40 वर्षसम्म शासन गरे दाउदले पनि सोलोमनले पनि 40 वर्ष शासन गरे म यो तपाईहरुलाई एउटा नक्सा देखाउँछु यहाँ तपाईले देख्न सक्नुहुन्छ यो दुईटा भाग यो माथिल्लो भाग चाहिँ इजरायल हो तल्लो भाग चाहिँ यहुदा 3 जना राजाहरूको पालासम्म साउल दाउद र सुलेमानको पालासम्म यो इजरायल चाहिँ यो तल र माथि एउटै थियो दुई भागमा विभाजन भएको थिएन तर सुलेमानको मृत्यु पछाडी चाहिँ इजरायल चाहिँ दुई भागमा विभाजन भयो यो तल्लो भागलाई चाहिँ यहुदा भन्न लाग्यो अनि यो माथिल्लो भागलाई मात्रै इजरायल भन्न लाग्यो फेरि पनि तपाईहरुले नबोल्नु होला 15 जना अगमवक्ताहरूले शासन गरिसकेपछि न्यायकर्ताहरूले शासन गरिसकेपछि इजरायलीहरूले चाहिँ राजाको उनीहरूले डिमान्ड गर्यो राजा माग्यो त्यसपछि सामुएल अगमवक्ताद्वारा परमेश्वरले राजा अभिषेक गर्ने काम सुरु गर्नुभयो अनि साउल पहिलो राजाको रूपमा दिनुभयो अनि साउल पछाडी उसको छोराले केही बेर शासन गरे अस्थायी रूपमा त्यसपछि साउलको मृत्यु पछाडी त्यसपछि दाउद राजा भयो
अनि दाउद पछाडि दाउदले 40 वर्ष शासन गरिसकेपछि फेरि सुलेमान, सबैभन्दा संसारको सुन्दर अनि ज्ञानी बुद्धिमानी राजा सुलेमानले फेरि पनि राज्य गर्यो 40 वर्षसम्म। तर सुलेमानले पनि थुप्रै जीवनमा उसले नगर्नुपर्ने कामहरू गर्यो। जीवनको अन्तिम घडीमा उसले धेरैजना श्रीमतीहरू ल्यायो अनि परमेश्वरलाई छोडेर अन्य देवी देवताहरूको उसले सेवा गर्यो। त्यस कारणले गर्दा परमेश्वरले यो इजरायललाई चाहिँ दुई भागमा विभाजन गरिदिनु भयो अनि तल्लो भागलाई चाहिँ यहुदा अनि माथिल्लो भागलाई इजरायल भनेर इजरायल चाहिँ दुई भागमा भयो। कसको मृत्यु पछाडि भन्दाखेरि सुलेमानको मृत्यु पछाडि। नभुल्नु होला। मैले अस्ति पनि भनेको थिएँ इजरायलको जम्मा 12 वटा कुल छ अनि 12 वटा कुल मध्ये 2 वटा कुलले चाहिँ यो तल्लो भागमा शासन गर्यो यहुदामा अनि यो माथिल्लो इजरायलमा चाहिँ 10 वटा उनीहरूको सन्तानहरू 10 दाजुभाइको सन्तान चाहिँ इजरायलमा रह्यो अनि 2 दाजुभाइको सन्तान चाहिँ यहाँ तल यहुदामा उनीहरूले शासन गर्न थाल्यो। कसको समयमा भन्दाखेरि सुलेमानको मृत्यु पछाडि। नभुल्नु होला। अब यो राजाहरूको नाम छ, तपाईले स्क्रिनशट गरेर हेर्न सक्नुहुन्छ। यो दुई भागमा बाँडिएपछि यो यतापट्टि चाहिँ किङ अफ इजरायल, यता किङ अफ जुदा, किङ यहुदाको राजा र इजरायलको राजा। यो चाहिँ यो नक्सा अनुसार यहाँ हेर्नुस् है। यो दुई भागमा विभाजन नभइन्जेलसम्म एउटै थियो इजरायल भनेपछि यहुदा पनि माथि यो सबै भाग चाहिँ इजरायल थियो। अनि साउल राजा भएको बेला यो सबै एउटै देश थियो। दाउद राजा भएको बेला पनि यो सबै देश एउटै थियो। सुलेमान राजा भएको बेला पनि यो देश सबै एउटै थियो। तर सुलेमानको मृत्यु पश्चात चाहिँ सुलेमानको छोरा रेहोबाम, यो रेहोबाम चाहिँ सुलेमानको छोरा हो। यो रेहोबामले चाहिँ यो रेहोबामको समयमा सुलेमानको छोराको समयमा चाहिँ राज्य दुई भाग भयो अनि त्यस पछाडि राज्य दुई भाग भएर यतानिर माथि इजरायलमा अर्कै राजा भयो, यहुदामा एउटै राजा भयो। सरी, अर्कै राजा भयो। यहुदामा अर्कै राजा भयो, इजरायलमा एउटै राजा भयो, अर्कै राजा भयो। सरी। अब त्यस पछाडि सुलेमानको मृत्यु पछाडि यहुदामा चाहिँ रेहोबामले शासन गर्यो अनि इजरायलमा चाहिँ यरोबाम भन्छ नेपालीमा, यरोबाम। अनि त्यस पछाडि इजरायलमा जम्मा 19 जना राजाहरूले अनि त्यसरी नै यहुदामा 20 जना राजाहरूले। अनि यो 7 नम्बरमा भएको अथलिया भन्ने छ। अथलिया यो चाहिँ रानी हो, तर यो रानी भए पनि उसले पुरै राजाको रूपमा उसले शासन चलायो है। 7 नम्बर अथलिया, ऊ चाहिँ क्वीन रानी, तर उसले चाहिँ राजाकै सट्टामा शासन चलाएको एकजना महिला नेतृत्व हामी यहाँनिर पाउँछौँ। यसरी जम्मा जम्मी 20 र 19 कति भयो? 20 दुना 40, 39। अनि 39 र सुलेमानले 40, दाउदले 41 अनि साउलले 42 अनि साउलको छोराले 43। एउटा महिला बाहेक जम्मा 42 जना राजाहरूले चाहिँ इजरायलमा शासन गर्यो। ल नभुल्नु होला है त। एकपल्ट तपाईहरुको अनुहार हेरौं कस्तो कस्तो हुनुभयो, कता कता पुग्नु भयो। ल सबैजना ताजै हुनुहुन्छ नि? सुत्नु भएको छैन? ल तपाईहरुलाई मैले अघि भनेको छु, मिल्छ सम्भव भएसम्म तपाईले भिडियो अन गर्नु होला ताकि तपाईहरुलाई म देख्न पनि सक्छु बेला बेलामा। तपाईहरु अब सुतेको छ कि छैन के थाहा? कहिले कहिले चाहिँ तपाईले मोबाइल मात्रै अन गरेर तपाई मस्त सुतिरहेछ कि हैन थाहा हुन्न। त्यो भएको कारणले गर्दाखेरि भिडियो अन गरिदिनु भयो भने सबैजनालाई हेर्न मिल्छ। र तपाईको अब क्यामेरै राम्रो छैन, के रे वाइफाई छैन भने तपाईहरुलाई एकदम तपाईहरु बाध्यतामा नपर्नुहोस्। आज सिकेको कुराहरु म तपाईहरुलाई फेरि संक्षिप्तमा बताउँछु।
मोसा पनि कनान देशमा प्रवेश गर्न पाएन। नेबो भन्ने डाँडासम्म पुगेर कनान देशको अवलोकन गरेर 120 वर्षको उमेरमा मोसाको निधन भयो। त्यस पछाडि इजरायलीहरूको नेतृत्व यहोशुले गर्यो। यहोशुले 110 वर्षसम्म ऊ जीवित रह्यो अनि सफलतापूर्वक इजरायलीहरूलाई नेतृत्व गरेर कनान देशमा पुर्याएपछि 110 वर्षको उमेरमा यहोशुको मृत्यु भयो। यहोशुको मृत्यु पछाडि मानिसहरू धेरै अन्योलमा परे। उनीहरू धेरैजनाले जीवित परमेश्वरलाई छोडेर अन्य देवी देवताहरूको पछि लागे। अनि त्यस पछाडि परमेश्वरले फेरि न्यायकर्ताहरू खडा गर्नुभयो। अनि 15 जना न्यायकर्ताहरू मध्ये एकजना महिला पनि थियो, दबोरा भन्ने। अनि 15 जना न्यायकर्ताहरूले इजरायललाई शासन गरे। फेरि मानिसहरूले त्यस पछाडि राजा, सबैको राजा छ, हाम्रो चाहिँ राजा छैन, सबैको राजा छ, हाम्रो राजा छैन, हामीलाई राजा चाहिन्छ भनेर इजरायलीहरूले चाहिँ गनगन गर्न लागे। त्यस पछाडि फेरि परमेश्वरले साओललाई पहिलो इजरायलीहरूको राजाको रूपमा साओल दिनुभयो। अनि त्यस पछाडि साओल पछाडि साओलको छोराले केही बेर शासन गरे एक भागमा। अनि त्यस पछाडि दाउद सिंगो इजरायलको राजा भयो। दाउद 40 वर्षसम्म दाउदले शासन गर्यो। दाउदको मृत्यु पछाडि सुलेमान राजा भयो। सुलेमानले पनि 40 वर्ष शासन गर्यो। तर सुलेमानले चाहिँ परमेश्वरको दृष्टिमा खराब कामहरू, उसको जीवनको अन्तिम घडीहरूमा उसले खराब काम गरेको कारणले गर्दाखेरि सुलेमानको मृत्यु पश्चातपछि चाहिँ इजरायल चाहिँ दुई भागमा विभाजन भयो। तल्लो भागलाई यहुदा भन्यो, माथिल्लो भागलाई इजरायल भनेर इजरायल चाहिँ दुई भागमा विभाजन भयो। ल यतिसम्म हामीले हेरेका छौं। अब हामी थप अगाडि बढौं। अब यति भइसकेपछि इजरायलीहरूले दिनदिनै यो 42-43 जना राजाहरू मध्ये कसले असल काम गर्यो, कसले खराब काम गर्यो, त्यो पनि लिस्ट छ। तपाईहरुले बाइबल पढ्यो भने पनि थाहा पाउनुहुन्छ कसले खराब काम गर्यो, कसले गलत काम गर्यो भन्ने कुराहरू। त्यो मध्ये धेरै जसो राजाहरूले चाहिँ परमेश्वरको विरुद्धमा काम गरे, थोरै राजाहरूले मात्र परमेश्वरको दृष्टिमा ठिक काम गर्यो। अनि त्यस पछाडि चाहिँ अब के भयो भन्दाखेरि यो इजरायल र यहुदा चाहिँ यहाँनिर छ। यो माथिल्लो इजरायल, यहुदा यहाँ चाहिँ सानो सानो छ। अघिको चाहिँ ठुलो नक्सामा हामीले हेरेका थियौं। तर तपाईहरुले यो नक्साबाट जहिले पनि इजरायल कहाँ छ भन्ने थाहा पाउन सक्नुहुन्छ। तपाईले आफ्नो घरको नक्सामा पनि हेर्नुभयो भने यो चाहिँ मेडिटेरियन सी, भूमध्य सागर भन्छ यसलाई। अनि यो तलको यस्तो आएको चाहिँ यो चाहिँ रेड सी हो, लाल समुद्र। यसलाई पर्सियन गल्फ भन्छ। यसको माथि सबै अरब देशहरू छ। अनि यो पर्सियन गल्फ चाहिँ फिजिँदै फिजिँदै इन्डियासम्म छुको छ यसले। तपाईले नक्सा पनि अलि अध्ययन गर्नु होला बाइबलको साथमा। अनि यहाँनिर यो इजरायली र यहुदा र इजरायल दुईटै यो देशको मानिसहरूले चाहिँ परमेश्वरको विरुद्धमा काम गरेकोले गर्दा यरुशलेमको मन्दिर चाहिँ यहाँ, यरुशलेम चाहिँ यहुदामा पर्थ्यो यहाँनिर यरुशलेम चाहिँ। अनि त्यस पछाडि राजा नबुकदनेजर आएर, तपाईले पाउनुहुन्छ नबुकदनेजरले चाहिँ कसरी चाहिँ यरुशलेममा गएर उनीहरूलाई आक्रमण गर्यो अनि त्यहाँको सबै कुराहरू लगेर आयो भने दानियलको पुस्तकमा पनि वर्णन गरिएको छ। अनि यो बेबिलोनबाट, यो तपाईले हरियो हेर्नुहोस्, यो बेबिलोनबाट चाहिँ राजा नबुकदनेजर आएर यो यहुदामा आक्रमण गर्यो। यहुदामा आक्रमण गरेर यहाँ परमेश्वरको डिजाइनमा बनाएको मन्दिर थियो। त्यो मन्दिरको सबै कुराहरू चाहिँ धेरै जसो भित्री कुराहरू सुनले बनिएको थियो। अनि त्यहाँको सुन, चाँदी, त्यहाँको बहुमूल्य थोकहरू मात्रै नभएर सबै मानिसहरू सबै लुटेर लग्यो। बुझ्नुभयो त? यो सबै मानिसहरू लुटेर लग्यो बेबिलोनमा। अनि त्यतिखेर बन्दी बनाएर लगेको मध्ये थियो दानियल, सद्रक, मेशक, अबेदनगो पनि। भनेदेखि यो इजरायललाई चाहिँ माथिल्लो भागलाई चाहिँ, तल्लो भागलाई चाहिँ बेबिलोनको राजा आएर क्याप्चर गर्यो। इजरायललाई चाहिँ ऐसेरिया को राजा आएर सबै लग्यो। त्यतिखेर चाहिँ धन सम्पत्ति मात्र हैन, मान्छे पनि कैदी बन्दी बनाएर लाने चलन थियो। अनि इजरायलीहरूको चाहिँ नाम निशानै मेटियो है। यो माथिल्लो देशको मानिसहरूलाई ऐसेरियाको राजाले सबै आएर लडाईँमा जितेर सबै लिएर गयो बन्दी बनाएर। अनि यरुशलेमको मानिसहरूलाई चाहिँ, यहुदाको मानिसहरूलाई चाहिँ
बेबिलोनको राजा नबुकदनेजर आएर सबैलाई आक्रमण गरेर सबैलाई उनीहरूको धन सम्पत्तिदेखि लिएर त्यहाँको राम्रो राम्रो मानिसहरू जति सबै लिएर गयो। यसरी चाहिँ इजरायलीहरूले एकदमै ठुलो समस्या झेल्न पर्यो। उनीहरूको देश चाहिँ अन्धकारमय भयो, देशको अस्तित्व पनि रहेन। अनि पछि फेरि नहेम्याको पालामा चाहिँ फेरि उनीहरू चाहिँ यो बेबिलोनबाट फर्केर गएर एज्रा र नहेम्याको पालामा उनीहरूले फेरि यो यरुशलेम चाहिँ निर्माण गरेको कुराहरू हामी पाउँछौँ बाइबलमा। अब पुरानो नियमको कुराहरू हामी लगभग आज टुङ्गाउन खोज्दैछौँ, किनभने अब हामीसँग लगभग 5वटा, अब हामीले 5वटा सेसनमा 5वटा 6वटा सेसनमा हामीले सबै सच्याउनु पर्छ। यो कुरा एकदमै डिटेलमा हेर्यो भने एकदमै धेरै छ। हामीले अब यो 15 जना अगमवक्ताहरूले गरेको कामहरू डिटेलमा स्टडी गर्ने हुने, 43 जना राजाहरूले 42 जना राजा र 1 जना रानीले गरेको कामहरू डिटेलमा हेर्ने हो भनेदेखि यो एकदमै हामीलाई धेरै टाइम लाग्न सक्छ। तर मैले तपाईहरुलाई खाली यो जिज्ञासा, खाली तपाईहरुलाई मैले यो एउटा के भनौं, एउटा कन्सेप्ट, एउटा विचार हाल्दिएको, तपाईहरुले सो अध्ययन गर्न सक्नुहुनेछ। यहाँनिर पुरानो करारको विभाजन, अब हामी पुरानो नियममा कति पुस्तक छ, उनीहरुलाई कसरी विभाजन गरिएको छ भन्ने कुरा तपाईहरुलाई म थोरै बताउन चाहन्छु। पुरानो नियममा कतिवटा पुस्तक छ एकजनाले भनिदिनु त? 39 वटा। हजुर 39 वटा। पुरानो नियममा जम्मा 39 वटा 39 वटा बुक छ। अनि यो 39 वटा पुस्तकलाई चाहिँ विभिन्न भागमा विभाजन गरिएको छ। हामीले यसलाई बुझ्यौं भनेदेखि यसरी पढ्न सजिलो हुन्छ। अगाडिको 5 वटा पुस्तकै छुटे जस्तो छ। म तपाईलाई सुरुको बताउन चाहन्छु, मैले यहाँ लेख्न भुलेछु। सुरुमा जम्मा 5 वटा पुस्तकहरू, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था, यो 5 वटा पुस्तकहरू छ। यो 5 वटा पुस्तकहरूलाई चाहिँ मोसाले लेखेका पुस्तकहरू अथवा व्यवस्थाका पुस्तकहरू, नियमका पुस्तकहरू भनेर भनिन्छ है। तपाईले बुझिराख्नुहोस्, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था, यो 5 वटा पुस्तकहरू चाहिँ जसलाई मोसाले लेखेका पुस्तकहरू अथवा व्यवस्थाका पुस्तकहरू, कानुनका किताबहरू, जहाँ चाहिँ सृष्टिदेखि लिएर त्यसपछि अब मान्छेको विकासको कुराहरूदेखि लिएर विभिन्न व्यवस्थाको कुराहरू चाहिँ त्यहाँ समावेश गरिएको छ। त्यो 5 वटा पुस्तकलाई चाहिँ मोसाले लेखेको भनेर भनिन्छ है। अनि जसलाई चाहिँ अब यहुदीहरूले चाहिँ एकदम प्रमुख पुस्तकको रूपमा उनीहरूले मान्छ। अनि हामी पनि त्यो 5 वटा पुस्तकमा थुप्रै कुराहरू पाउँछौँ। हामीले यो अध्ययन गरिसकेका छौँ। हाम्रो बाइबल स्टडीमा हामीले उत्पत्ति, प्रस्थानमा धेरै समय बिताएका छौँ। अब त्यो 5 वटा पुस्तक पछाडि, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था पछाडि यहोशू, न्यायकर्ता, रुथ, पहिलो सामुएल, दोस्रो सामुएल, पहिलो राजा, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहास, एज्रा, नहेम्या र एस्तर, जम्मा 12 वटा पुस्तकहरू छ। यो 12 वटा पुस्तकहरूलाई चाहिँ ऐतिहासिक पुस्तकहरू भनिन्छ, जहाँ चाहिँ सबै इतिहासहरू लेखिएको छ। इजरायलीहरूको इतिहासहरू, कसले कसरी शासन गर्यो, कसको पालामा के भयो, दाउदको पालामा के भयो, सुलेमानको पालामा के भयो, रेहोबामको पालामा के भयो, साउलको पालामा के भयो, सबै यो कुराहरू चाहिँ यहाँ विस्तृत रूपमा लेखिएको छ। अनि यो 12 वटा पुस्तकहरूलाई चाहिँ ऐतिहासिक पुस्तक, तपाईले नभुल्नु होला है। यो हामीले जानकारी भयो भने हामीलाई बाइबल पढ्दा बुझ्न सजिलो हुन्छ। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था चाहिँ त्यो चाहिँ नियमको पुस्तकहरू, व्यवस्थाका पुस्तकहरू हुन्। भनेदेखि अब
यहोशूदेखि एस्तरसम्म यो 12वटा पुस्तकहरू छ। यो चाहिँ ऐतिहासिक पुस्तकहरू, त्यहाँ इतिहासको कुराहरू समावेश गरिएको छ। ल एस्तरदेखि के आउँछ? एस्तर पछाडि एकजनाले भनिदिनुस् त। एस्तर पछाडि के आउँछ? भजन संग्रह, अयुब। ल एस्तरदेखि अयुब आउँछ। ल अब यो अयुब, भजन संग्रह, हितोपदेश, उपदेश र श्रेष्ठ गीत, फेरि 5वटा। याद गर्न एकदम सजिलो छ। सुरुमा 5वटा, बीचमा 12वटा, अनि फेरि 5वटा। ल हेर्नुहोस् है, 5वटा, 12वटा, फेरि 5वटा। यो 5वटालाई चाहिँ कविताका पुस्तकहरू अथवा यसलाई बुद्धिमता वा लेखोटको पुस्तकहरू, इङ्ग्लिसमा पोइट्री एन्ड लिटरेचर भन्छ यसलाई है। यो चाहिँ एकदम लिटरेचर, पोइट्रीहरू हो। यो एकदमै यो चाहिँ यसको हाई लिटरेचर, एकदमै साहित्यिक कुराहरू, साहित्यिक शब्दहरू पनि यसमा लेखिएको छ। कतिपल्ट हामीलाई बुझ्न पनि गाह्रो पर्छ। अनि यो चाहिँ पोइट्री एन्ड लिटरेचरको किताबहरू भन्छ, कविताका पुस्तकहरू, बुद्धिमता वा लेखोटको पुस्तकहरू अयुब, भजन संग्रह, हितोपदेश, उपदेश र श्रेष्ठ गीत। नभुल्नु होला है। अब श्रेष्ठ गीत पछाडि के आउँछ? यशाया। श्रेष्ठ गीत पछाडि यशाया आउँछ। ल अब फेरि यसमा चाहिँ कतिवटा छन् भने फेरि 5वटा मेजर, 12वटा माइनर। याद गर्न सजिलो क्या एकदम। यो चाहिँ यो अन्तिम, अब त्यस पछाडि यशायादेखि उताको जति पनि पुस्तकहरू छ त्यसलाई चाहिँ अगमवक्ता अथवा भविष्यवक्ताका पुस्तकहरू, अगमवक्ताहरूका पुस्तकहरू भनिन्छ। यो अगमवक्ताहरूको पुस्तकहरूलाई पनि फेरि 2 भागमा विभाजन गरेको छ। एउटालाई मेजर प्रोफेट अनि अर्कोलाई माइनर प्रोफेट। ठुला वा प्रमुख अगमवक्ताहरू चाहिँ यशाया, यर्मिया, बिलाप, इजिकियल र दानियल। यो 5वटा पुस्तकलाई चाहिँ मेजर प्रोफेट्स भन्छ, मुख्य अगमवक्ताका किताबहरू। अनि 12वटा चाहिँ फेरि यता साना अगमवक्ताका पुस्तकहरू, माइनर प्रोफेट्स। होसे, योएल, आमोस, ओबदिया, योना, मिका, नहुम, हबकुक, सपन्या, हागै, जकरिया र मलाकी। यो 12वटा पुस्तक। ल तपाईले राम्रोसँग याद गर्नुहोस्। सुरुको 5वटा उत्पत्ति, प्रस्थान, लेवीगन्ती, व्यवस्था, सुरुको 5वटा चाहिँ नियमका पुस्तकहरू अथवा व्यवस्थाका पुस्तकहरू अथवा यसलाई मोसाले लेखेका पुस्तकहरू पनि भनिन्छ। अनि त्यस पछाडि यहोशूदेखि एस्तरसम्म यहोशूदेखि एस्तरसम्म ऐतिहासिक पुस्तकहरू है, जहाँ चाहिँ सबै इजरायलीहरूको इतिहास समावेश गरेको छ। यो 12वटा, 5वटा, 12वटा, अब फेरि 5वटा कविताका पुस्तकहरू, पोइट्री एन्ड लिटरेचर, अयुब, भजन संग्रह, हितोपदेश, उपदेश र श्रेष्ठ गीत। यो फेरि 5वटा पुस्तकहरू। पढ्दाखेरि पनि हामीले के पढ्नु पर्यो भनेदेखि तपाईले अयुब, भजन संग्रह पढ्दैछ भने तपाईले बुझ्नुस् म चाहिँ एउटा कविताको शैलीमा लेखिएको बाइबलको वचन पढ्दैछु भनेर बुझ्नुहोस्। बुझ्नुभयो त? अब तपाईले नहेम्या, एज्रा पढ्दैछ भने म चाहिँ ऐतिहासिक किताब पढ्दैछु भनेर बुझ्नुहोस्। व्यवस्था तपाईले प्रस्थान पढ्दै हुनुहुन्छ, मैले चाहिँ एउटा कानुनको, एउटा नियमको पुस्तकहरू पढ्दैछु भनेर तपाईले बुझ्नुहोस्। त्यस पछाडि जब तपाई यशाया, यर्मिया, बिलाप, इजिकियल, दानियल पढ्नुहुन्छ, मैले चाहिँ मेजर प्रोफेट्स, मुख्य अगमवक्ताका पुस्तकहरू पढ्दैछु भनेर तपाईले बुझ्नुहोस्। यो बुझ्नलाई सजिलो हुन्छ। अनि यो 5वटा मेजर प्रोफेट पछाडि फेरि 12वटा साना अगमवक्ताका पुस्तकहरू, होसेदेखि मलाकीसम्म। यति गरेपछि जम्मा 39वटा पुस्तक सिद्धिन्छ। मलाकी पुरानो नियमको अन्तिम पुस्तक,
अनि यो सिद्धिएपछि पुरानो नियमको मलाकी अन्तिम पुस्तक यति सकेपछि त्यस पछाडि हामी नयाँ नियममा प्रवेश गर्छौं। समय सिद्धियो, के गरौँ अब? अब होमवर्क तपाईलाई दिन बाँकी नै छ नि त। अर्को पालीको होमवर्कै आएन भनेर कस्तो खुसी हुनुभएको थियो होला। यो आउने पालीको होमवर्क तपाईहरुले स्क्रिनशट गर्नुहोस् क्यामेराले अथवा खिच्नुहोस्। मोसाको जीवनबाट सिक्न सकिने नेतृत्वमा हुनुपर्ने 5 वटा असल गुणहरू के हुन्? ल, मोसाको जीवनबाट सिक्न सकिने नेतृत्वमा हुनुपर्ने। मोसा एउटा साँच्चै नै असल लिडर थियो। बाइबलले भन्छ नम्र लिडर पनि थियो। अनि यो मोसाको जीवनबाट हामीले सिक्न सक्ने नेतृत्वमा हुनुपर्ने अथवा अगुवामा हुनुपर्ने 5 वटा असल गुणहरू के हुन् तपाईहरुले लेख्नु होला। 5 वटा असल गुणहरू लिडरमा हुनुपर्ने। दोस्रो, 15 न्यायकर्ताहरू मध्ये 3 जना न्यायकर्ताहरूले गरेका कामहरूको बारेमा छोटकारीमा लेख्नुहोस्। 15 जना न्यायकर्ताहरू हामीले अघि हेर्यौं। ओत्निएलदेखि लिएर अन्तिममा सामुएलसम्म। यो 15 जना मध्ये 15 जनाकै पर्दैन। तपाईहरुले पढ्नु चाहिँ 15 जनै अगमवक्ताहरूको बारेमा, न्यायकर्ताहरूको बारेमा तपाईले पढ्नुहोस्। तर होमवर्क चाहिँ 3 जना न्यायकर्ताहरूको बारेमा, उनीहरूले कस्तो काम गर्यो, उनीहरूले गरेको महत्त्वपूर्ण कामहरूको बारेमा तपाईहरुले लेख्नु होला। 3 जना, 15 जना मध्ये 3 जना। 15 जना मध्ये तपाईहरु 3 जना जो पनि छान्न सक्नुहुन्छ। एली, सामुएल, ओत्निएल अथवा तपाईले दबोरा जुन नै छाने पनि 3 जना। अनि 3 नम्बरमा राजा सुलेमान अन्तमा किन पतन भए लेख्नुहोस्। अन्तिममा यो राजा सुलेमान चाहिँ पतन भएको इतिहास पनि छ बाइबलमा। इतिहासको पुस्तक र राजाको पुस्तक तपाईहरुले पढ्नु होला। सुलेमानको मृत्यु कसरी भयो अन्तिममा भन्ने कुराहरू त्यहाँनिर लेखिएको छ। अनि यो सुलेमान किन पतन भयो, के हो कारण? अघि 1-2 कारण त हाम्रो आशिष भाइले बताइसकेको छ, कतिवटा श्रीमतीहरू ल्याएको हैन। अरु पनि कारणहरू हुन सक्छ। राजा सुलेमान अन्तमा किन पतन भए, अनि उसको मृत्यु पछाडि चाहिँ त्यो राज्य नै 2 भाग हुन पर्यो। अनि किन पतन भए भन्ने कुरा तपाईहरुले लेख्नु होला। ल, यो 3 वटा असाइनमेन्ट, 3टा छ तपाईहरुलाई प्रश्न। यो 3टा प्रश्नको उत्तर मज्जासँगले बाइबल पढेर दिनु होला। 1 नम्बर प्रश्नको लागि तपाईहरुले प्रस्थान, लेवी, गन्ती, व्यवस्था पढ्नु होला। 2 नम्बर पुस्तकको लागि तपाईले न्यायकर्ता र पहिलो सामुएलको पुस्तक पढ्नु होला। अनि तेस्रो नम्बरको पुस्तकको लागि पहिलो राजा, दोस्रो राजा अनि इतिहासको पुस्तकलाई पढ्नु होला।